नमस्ते अल फ्यामिली गाइज। आज चाहिँ म नयाँ भिडियो लिएर आइसकेको छु होइन। म चाहिँ कहाँ छु तपाईँले थाहै होला, बोर्ड देखेर थाहै पाइनु सक्नु होला। म चाहिँ लुम्बिनी ढाबामा छु। आज चाहिँ म लुम्बिनी ढाबाको नाइट भ्यूज नै देखाइदिन्छु होइन। तपाईँलाई चाहिँ आउनुहोस् होइन। नाइट भ्यूजमा के हुन्छ, हाम्रो के छ हलमा सब देखाइदिन्छु। त्यसले के आउने टक्क लगाएर म चाहिँ एउटा झुला छ। हामी टक्क 70 केजीसम्म बस्न सकिन्छ। हामीले टक्क लगाएर लचकदार छ यस्तो गिफ्टवाला होइन। त्यसपछि टक्क लगाएर हामीले एउटा बोर्ड छ लुम्बिनी ढाबा स्पेसल। यो फुल यहाँ फोटो नि खिच्न पाइयो होइन। त्यसपछि हाम्रो चाहिँ अब भित्रको भ्यू हेरौँ चाहिँ हाम्रो भित्रको भ्यू चाहिँ दामी छ। हुन्छ टक्क लगाएर हाम्रो काउन्टर स्पेसल काउन्टर छैन, बार जस्तो छ बार। यहाँ चाहिँ हामीले धेरै चिज सिक्न सकिन्छ। यसबाट चाहिँ तपाईँलाई टक्क आउनु सक्छ। यहाँ चाहिँ हाम्रो सोफा चाहिँ खाना खाएपछि यहाँ बस्न पाइयो। आधा घन्टा रेस्ट टक्क लगाएर हेर्न सकिन्छ। डलरहरू टक्क लगाएर दामी दामी छ होइन। क्वान्टिटी बिन्दास चिल टाइप होइन। त्यसपछि टक्क हेर्नु सक्नुहुन्छ। हाम्रो भ्यू एउटा भ्याकेन्सी पनि खुल्ला छ। वेटरमा चाहिँ काम चाहिएको छ। तपाईँले गर्न मन छ नि टक्क लगाएर भ्याकेन्सी चाहिँ छ हाम्रोमा। यता टक्क छ। यता पनि एउटा फोटो छ फेरि तपाईँले देखाएकै छैन होला। हाम्रो टक्क लगाएर गौतम बुद्धको फोटो ट्याक्क फोटो हेर्न सकिन्छ हामीले होइन। त्यसपछि यस्तो गिफ्ट छ यहाँ गरिबको लागि। एसी सेसी सब छ हाम्रो लागि। टक्क लगाएर दुईवटा छ नि एसी चाहिँ हाम्रो चाहिँ दुईवटा। यहाँ चाहिँ हाम्रो ठ्याक्क सेटअप पनि छ कि हाम्रो मिठो सेटअप छ होइन। पछाडि चाहिँ किचन हो। किचनमा चाहिँ अनुमति छैन किनकि अनुमति बिना जान पाइँदैन। पर्मिसन चाहिन्छ हामीलाई चाहिँ होइन। पर्मिसन बिना फेरि यहाँ कोही छिन्नै पाइँदैन कि त्यहाँदेखि किचनमा जाने पर्मिसन चाहिन्छ। त्यो चाहिँ नेक्स्ट पार्ट भिडियोमा चाहिँ बनाउँछु। ट्याक्क यहाँ पनि छ फेरि एउटा फोटो फेरि नेक्स्ट टाइम भने होइन। यहाँ पनि छ एउटा ट्याक्क लगाएर यहाँ पनि मिठो भ्यू जान्छ। यहाँ मिठो टक्क लगाएर पछाडिको लुक्स चाहिँ देख्न छ नि कहाँको हो। अस्ति भर्खर लिएर आएको युएसएबाट लिएर आएको टक्क लगाएर देख्न सक्नुहुन्छ। सेटअप चाहिँ टक्क अर्को हल चाहिँ मैले अर्को पार्टमा देखाउँछु। अहिलेलाई चाहिँ यति।